दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नागरिकता विधेयक सम्बन्धी सरकारले चालेका कदम, त्यसभित्र संशोधन गर्दा राष्ट्रियताको सवाल र चाहिँ संविधानसँग नबाजिने गरी कसरी अगाडि बढ्न सकिन्थ्यो, यी यावत विषयमा चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र विशेष गरी 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2075 भदौ 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा पेश भएको थियो र विचाराधीन अवस्थामा रहेको थियो र यद्यपि अहिले राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। नागरिकता विधेयक विदेशबाट विवाह गरेर ल्याइएकी बुहारीलाई नेपालमा अङ्गीकृत नागरिकता प्रदान गर्दा करिब 7 वर्षको समय सीमा जसरी तोकिएको छ, यसमा विभिन्न विचार र चाहिँ विभिन्न बहसहरू सुरु भएका छन्। र यद्यपि विशेष गरी तराई प्रदेश नम्बर 2 लगायतका विभिन्न जिल्लाहरूबाट विदेशीसँग विवाह गर्ने अर्थात् भारतीय चेलीहरूसँग विवाह गर्ने प्रचलन होस् वा चाहिँ अन्य मुलुकका चेलीहरूसँग विवाह गर्ने प्रचलन होस्, यो कारणले गर्दाखेरि सरकारले संकीर्णताका आधारमा जसरी यो नागरिकता विधेयक ल्यायो र चाहिँ यो पारित गर्यो, यसमा धेरै अब्जेक्सन पनि आएको छ र यसलाई कसरी सुधारेर जान सकिन्थ्यो भन्ने विषयमा पनि बहस र चर्चा सुरु भएको छ। आज हामी यिनै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र चाहिँ नागरिकता विधेयक पास गर्दा राष्ट्रियताको सवालमा 7 वर्षमा अङ्गीकृत नागरिकता प्रदान गर्नु एक हिसाबले राम्रो भए तापनि तर हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूलाई विचार नगरिकन ल्याइएको विधेयकप्रति केही दलहरूले टिप्पणी गरेका छन् र केही दलहरूले यसप्रति अब्जेक्सन जनाएका छन्। आज यिनै मध्येका जनता समाजवादी पार्टीका युवा नेता केशव झासँग नागरिकता विधेयक र यसभित्र समेटिएका समग्र पक्ष र चाहिँ सांस्कृतिक मूल्य मान्यताका विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जसरी राज्य व्यवस्था तथा सुशासन समितिमा करिब 2 वर्ष अड्किएको नागरिकता विधेयक अहिले सरकारले त्यहाँबाट पारित गरेर टुङ्ग्याएको छ, अब प्रतिनिधि सभामा पेश हुन्छ। यसमा चाहिँ तपाईँको आपत्ति, अब्जेक्सन, सरकारले ल्याएको विधेयकप्रति पार्टीको धारणा के छ, यतैबाट सन्दर्भ सुरु। अब यसमा के हो भन्ने 2 वर्ष अगाडि जो विधेयक समिति के भन्छ सदनमा प्रस्तुत भयो, हाउसमा प्रस्तुत भयो, त्यसपछिदेखि प्रक्रियाहरू मिलेको छैन। त्यहाँ चाहिँ धेरै विवादहरू उठेपछि त्यसले चाहिँ दफावार छलफलको लागि फेरि समितिमा पठाउँछ। तर त्यसपछि चाहिँ के प्रक्रिया हुँदो रहेछ भन्ने कि 72 घण्टाको समय हुन्छ। 72 घण्टामा सांसदहरूले आफ्नो संशोधन हाल्न सक्छन्। त त्यहाँ प्रस्तुत भएर समितिमा फिर्ता गरिसकेपछि 72 घण्टासम्म कुनै पनि सांसदले कुनै पनि संशोधन हालिएको देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, जब सरकारले क्याबिनेटले निर्णय गरेर जुन त्यहाँ विधेयक लगेको छ त्यसमा यो 7 वर्षे प्रावधानको कुनै पनि कुरा उठाइएको छैन। तेस्रो कुरा, त्यसकारणले यो संवैधानिक सङ्कट पनि देखिन्छ। चौथो कुरा के हुन्छ भन्ने, हाम्रो संविधानमा अहिले जसरी 7 वर्षे प्रावधान राखेर यसमा त्यो बिचमा चाहिँ अस्थायी आवासीय पत्र दिने जो कुरा गरिएको छ त्यसको हाम्रो संविधानले परिकल्पना गरेको छैन। त यसमा धेरै समस्याहरू देखियो र खास गरेर कुनै पनि नियम कानुन भनेको हामीले निर्माण गर्दाखेरि त्यसको आधार हुन्छ कि हामी के आधारमा नियम कानुन बनाउँदैछौँ। त नियम कानुन बनाउँदाखेरि 2-3 वटा महत्त्वपूर्ण कुरामाथि ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा, हाम्रो समाजमाथि त्यसले कुनै प्रभाव पार्छ कि पार्दैन त्यो नियम कानुनले। त समाजभित्र जो रीतिरिवाज प्रचलन हुन्छ होइन, अनि के भन्छ यसको खास गरेर एउटा त्यो धार्मिक सांस्कृतिक मान्यता पनि हुन जान्छ। किनकि बिहेबारी भन्ने कुरा हाम्रो समाजमा त्यो एकदम नितान्त व्यक्तिगत कुरा हो। जसलाई कुनै पनि नागरिकलाई जसलाई जहाँ मनपर्छ ऊ त्यहीँ बिहे गर्न सक्छ। तिमीले चाहिँ कुनै विदेशी नागरिकसँग बिहे गर्न सक्दैनौ भन्ने होइन। त यसले सामाजिक जो परम्परा र रीतिरिवाज छ त्यसमाथि चाहिँ ठुलो प्रहार गरेको छ। यो एक प्रकारको सांस्कृतिक प्रहार पनि हो। समग्रमा भन्नु पर्दाखेरि
अहिले जुन नियम कानुन आयो यसले चाहिँ हाम्रो देशमा हाम्रो समाजमा यस अघि भएको जो प्रावधान थियो त्यसले गर्दाखेरि कुनै पनि समस्याहरू देखिएको थिएन। हामीसँग कुनै पनि तथ्य छैन यस्तो जसमा कि यो अगाडि भएको जो प्रावधान थियो 58 वर्षदेखि चलिआएको जो प्रचलित कानुन थियो त्यसलाई मिचेर यसरी एकतर्फी रूपमा अगाडि बढ्नुपर्ने जो स्थिति सिर्जना भयो र जसको परिणाम के भयो भने देशमा अहिले प्रमुख प्रतिपक्ष र विपक्षी पार्टीहरू एक ठाउँमा उभिएको छ र एक्लै नेकपा जसरी अहिले एक्लै उभिएर बहुमतको दम्भ देखाएर राष्ट्रिय सहमतिको विषयमा जसरी अहिले राष्ट्रिय सहमतिको विषयलाई चाहिँ एक्लै सङ्ख्याको आधारमा जसरी पेलेर अगाडि बढ्न खोजेको छ यसले राजनीतिक रूपमा चाहिँ मुलुकमा ठुलो सङ्कट निम्तिने स्थिति देखिन्छ। केशवजी 2063 सालमा पनि धेरै व्यक्तिहरूलाई चाहिँ नागरिकता वितरण गरिएका कुराहरू पनि आएको थियो। त्यो अलिकति सरल बाटो र त्यो बाटो भएको कारणले पनि जस्तो अहिले आएर विदेशबाट विवाह गरेर ल्याएकी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता प्रदान गर्ने र चाहिँ उक्त नागरिक 7 वर्ष नेपालमै बसेको हुनुपर्ने वा बाहिर जाँदा पनि सरकारसँग वा त्यसको कुनै अङ्गसँग नियामक निकायहरूसँग चाहिँ समन्वय गरेर गएको हुनुपर्ने। यो अलि राष्ट्रियताको सवालमा त अलि हेर्दाखेरि राम्रो, अन्य देशको ट्रेन हेर्दाखेरि पनि अलिकति हामी अलिक बलियो भए जस्तो यस्तो अनुभूति। अब यस्तो हुन्छ, तपाईँले दुईटा प्रश्न उठान गर्नुभयो। यो विषयलाई 2063 सालमा जो नागरिकता वितरण गरिएको छ त्योसँग यसको कुनै लिङ्क छैन। त्यो के हो भने पहिला हाम्रो देशमा पहिलोचोटि नागरिकता ऐन चाहिँ 2020 सालमा आयो। त्यस अगाडि पनि त देशमा गतिविधि हुन्थ्यो होला, अनि त्यसपछि पनि हाम्रो मुलुकमा नागरिकता अनिवार्यता थिएन। जस्तै कसैलाई जागिरै गर्नु छ भने नागरिकता अनिवार्य थियो, नभए जागिर नगर्नेलाई भोटै खसाउनलाई अथवा बिजनेसै व्यापार गर्नलाई, खेती किसानी गर्नलाई, जग्गाको कारोबार गर्नलाई यी कुराहरूमा पनि नागरिकता त्यति आवश्यक पर्थेन। त्यसकारण मान्छेहरू बनाउँदैनथे, नागरिक त यहीँ थिए तर आवश्यकता हुन्थेन। पछि चाहिँ हामीले यस्तो नियम कानुन बनायौँ कि नागरिकता बिना एक स्टेप अगाडि बढ्न नसक्ने, अब त नागरिकता अनिवार्य भयो। त्यसकारणले त्यसपछि नागरिकता बनाउन थाले। अझै पनि मात्रै मधेसको कुरा नगरौँ, पहाड हिमालमै हेरौँ न त बाजे उमेरका जो व्यक्तिहरू छन्, बाजे बजे उमेरका, उहाँहरूसँग कहाँ नागरिकता छ त? र तपाईँलाई 2063 सालको तथ्य नै बताउँ म, यहाँ ठुलो एउटा भ्रम सिर्जना गरेको छ। नागरिकताको कुरा उठाउँदाखेरि यो त मधेससँग मात्रै जोडिएको विषय भनिन्छ, तर तपाईँलाई आज एउटा तथ्य म उजागर गर्दैछु। 2063 सालमा 26 लाख नागरिकता वितरण भयो। 26 लाख नागरिकता वितरण हुँदाखेरि पहाड र हिमालमा 14 लाख नागरिकता वितरण भयो र मधेसको जिल्लाहरूमा जम्मा 12 लाख नागरिकता वितरण भयो। अब मधेसको जिल्लामा पनि जो 12 लाख नागरिकता वितरण भयो, त मधेसमा दुईवटा मधेस अहिले देखिएको छ। एउटा हाइवे मधेस र अर्को बोर्डर मधेस। त बोर्डर मधेसमा जम्मा 5 लाख सन्ति लगभग 6 लाखको हाराहारीमा नागरिकता वितरण भयो। जो मधेसी मूलका नागरिकहरूले जम्मा 6 लाखले पाए नागरिकता। र मधेसमै जो हाइवे मधेस छ त्यहाँ चाहिँ पहाड हिमालबाट झरेर गएर बसेकाहरू जो छन् तिनीहरूले 6 लाखको हाराहारीमा नागरिकता प्राप्त गरे। अर्थात् 26 लाखमा 20 लाख चाहिँ पहाड र हिमाली मूलका नागरिकले नागरिकता पाए र 6 लाख मात्रै मधेसी मूलका नागरिकले नागरिकता पाए भनेपछि त्यो नागरिकता अब तपाईँले हेर्नुहोस् कति यहाँ चाहिँ कुरा चाहिँ यथार्थ एउटा छ, तर प्रचार के गरिन्छ मानौ जम्मै मधेसीलाई नागरिकता दिया जस्तै यहाँ यसरी चाहिँ व्याख्या गरिन्छ। त त्यसकारण त्यो कुरालाई यो कुरासँग मेल छैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो उठाउनु भयो 7 वर्षको कुरा, के हुन्छ भन्ने यसमा धेरै मूल्य मान्यताका कुराहरू छ। कानुन भनेको कसको लागि हुन्छ र कानुन किन बनाइन्छ? कानुन बनाउने भनेको समाजले हो। कसको लागि? समाजको लागि। त यहाँ विभिन्न समाजहरू छ। यो देशको यो भौगोलिक सिमाना आज 150-200 वर्ष यतादेखि हामीले कोरेर 250 वर्षदेखि कोरेर अगाडि बढेका छौँ। नभए त पहिला त समाज हुन्थ्यो होइन। एउटा मानव सभ्यतालाई यो अहिलेको प्रावधानले एउटा ठुलो प्रश्न चिन्ह उठाएको छ। यहाँ हामीले सुन्छौँ भारतसँग तुलना गरिन्छ कि भारतमा पनि त 7 वर्षको प्रावधान छ नि, त्यसकारण यहाँ पनि ल्याएको। त भारतमा 7 वर्षको प्रावधान किन छ र भारतमा नागरिकताको महत्त्व के छ भन्ने कुरा त बुझ्नु पर्यो नि। भारतमा त मान्छेलाई नागरिकता भन्ने कुरा थाहा पनि छैन। त्यहाँको वंशज नागरिकहरूलाई पनि के हो नागरिकता भन्छ
तिनीहरूलाई नागरिकता थाहा नै छैन। त्यहाँ नागरिकता नलिएर सबै काम भइरहेछ मान्छेहरूको। त्यो के भन्छ आधार कार्ड हुन्छ, रासन कार्ड हुन्छ, ड्राइभिङ लाइसेन्स हुन्छ, भोटर आइडी कार्ड हुन्छ। यी यस्ता कार्डहरू भएपछि अनि पासपोर्ट हुन्छ। यी यस्ता कार्डहरू भएपछि नागरिकताको कुनै आवश्यकतै पर्दैन र त्यहाँ चाहिँ गएकै दिन चाहिँ यो सुविधाहरू प्राप्त गरिन्छ। इभन त्यहाँ बिहे गरेर गएपछि मात्रै होइन, नेपाली नागरिकलाई 1950 को ट्रिटी अनुसार नेपालीहरूलाई पुरै त्यहाँ चाहिँ सबै कुरामा चाहिँ यो निर्वाचन, यो राजनीतिक अधिकार बाहेक बाँकी सबै अधिकार त्यहाँ नेपाली नागरिकले उपभोग गर्न, सरकारी जागिर गर्न पाउँछन्, बिजनेस व्यापार गर्न पाउँछन्, जग्गा किनबेच गर्न पाउँछन् हैन। जति पनि गतिविधि त्यहाँ हुनुपर्ने हो एउटा नेपाली नागरिकले नेपाली नागरिक भएको नाताले पनि गर्न पाउने अधिकार छ। त्यहाँ गएर त्यो बिहे गरेर मात्रै त्यो अधिकारहरूको उपयोग गर्ने भन्ने कुरा हुँदैन। त बिहे गरेर गइसकेपछि त्यहाँ चाहिँ कुनै रोकटोक छैन, अन्य कार्डहरूले नै हुन्छ। त्यसकारण त्यहाँको प्रावधानको कुनै अर्थ छैन र त्यहाँ त फेरि यो पनि प्रावधान छ नि, त्यहाँ नागरिकता प्राप्त गरिसकेपछि त्योभन्दा अगाडि एक त कुनै कुरामा रोकटोक छैन र त्यहाँ चाहिँ जब नागरिकता प्राप्त गरिसकेपछि त्यहाँ चाहिँ यो पदमा जानु हुँदैन, त्यो पदमा जानु हुँदैन भनेर नागरिकको बिचमा कुनै प्रकारको विभेद गरेको पाइँदैन, पहिलो कुरा। अब फेरि विषयलाई यता केन्द्रित गरौँ कि हाम्रो जो 7 वर्षको प्रावधान ल्यायो, त्यहाँको 7 वर्षको प्रावधान इन्डियामा भारत के भन्छ 2047 मा के 1947 मा स्वतन्त्र भएको हो। 1947 मा स्वतन्त्र भएपछि त्यहाँ त डर थियो कि यहाँ आएर कसले कताबाट के गर्ला भन्ने एउटा डर पनि थियो। त्यसकारणले उनीहरूले सबैको लागि, महिलाको लागि मात्रै होइन, महिला पुरुष सबैको लागि, विदेशबाट आउने जो कोहीको लागि पनि 7 वर्षको प्रावधान मिनिमम राख्यो। त्यहाँ चाहिँ त्यो परिस्थितिबाट स्थिति अगाडि बढेको थियो। हाम्रो नेपाल त कहिले कसैको गुलाम भएको स्थिति छैन, कसैको दासत्व स्वीकार गरेको छैन। यस्तो अवस्थामा यहाँ डराउनु पर्ने स्थिति थिएन र अब यसले प्रश्न कहाँनिर उठायो भने यो हेर्नुहोस्, हामी जब बिहे गर्छौँ नि त बिहे गर्दाखेरि के हुन्छ, अर्धाङ्गिनी भनिन्छ श्रीमतीलाई। अनि हामीले बिहे गर्दाखेरि धेरै वचनहरू हामीले दिइरहेका हुन्छौँ, उसलाई समान अधिकार समान हकको कुरा गरिरहेका हुन्छौँ। अब राज्यले के गरिदियो भने मैले जसलाई बिहे गरेर ल्याएँ राज्यले त उसलाई दास बनाइदियो, राज्यले त्यो नागरिकलाई गुलाम बनाइदियो। अर्थात् मलाई चाहिँ मेरो आधा भागलाई उसले के गरिदियो, गुलामको सरह चाहिँ व्यवहार गर्यो र परिणाम कस्तो सिर्जना भयो भने मेरै घरमा चाहिँ 2 प्रकारको नागरिकता हुने भयो। मसँग राज्यले एक प्रकारको व्यवहार गर्ने भयो र मैले बिहे गरेर श्रीमती ल्याएपछि श्रीमतीसँग गर्ने व्यवहार चाहिँ एक प्रकारको राज्यले गरिदियो। त्यसको मतलब नागरिकता के अरे सरकारले चाहिँ 7 वर्षको नागरिकता अंगीकृत नागरिकता वितरण गर्ने भनेर कानुनको यो प्रावधान चाहिँ ल्याउँदैछ, तर त्यो किसिमको अधिकार प्रत्याभूत गराउने खालको कुनै पनि विकल्प प्रस्तुत गर्न सकेन। यसमा होइन, विकल्प पनि सरकारले ल्यायो, विकल्प पनि एउटा दियो, तर त्यो विकल्प कस्तो हो भने तपाईले कुनै पनि कानुन बनाउँदाखेरि तपाईको सामाजिक जे रीतिरिवाज छ, सामाजिक जे परम्परा छ, त्यो मानव सभ्यतासँग जोडेको, त्यसको फेरि धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, ती सबै कुराहरूलाई नेग्लेक्ट गरेर ती सबै कुराहरूलाई प्रभाव पार्ने गरी कुनै नियम कानुन दुनियाँमा कहीँ पनि बन्दैन। र अहिले जो कानुन आउँदैछ, आखिर हामीले यो देशमा सबै आन्दोलनहरू गऱ्यौँ। 2063 मा पनि नागरिकता जब ऐन जब बन्न थाल्यो त्यतिखेर यी सबै विषयमा चाहिँ छलफल भएर र पुरानो जो प्रचलित कानुन थियो त्यसलाई कन्टिन्यू गर्ने भन्ने कुरा, निरन्तरता दिने भन्ने कुरा गरेर यसरी अगाडि बढिएको हो। आज यो कुराले के भयो भने अब यसरी बिहेबारीको जो तपाईले डाटा हेर्नुभयो भने त 90% भन्दा एबभ कहाँ छ, मधेसको भूभागमा छ। त्यो समाजमा चाहिँ त्यो सामाजिक रीतिरिवाज र परम्परा हो। त त्यो समाजको जुन एउटा कानुन थियो त्यसलाई चाहिँ यो कानुनले चुनौती दिने स्थिति आयो र यसले चाहिँ मेरै घरमा 2 किसिमको नागरिकता सिर्जना गरेपछि र राज्यले 2 किसिमको व्यवहार गरेपछि घरमै शत्रु पैदा गर्ने जस्तो काम भयो। यसले चाहिँ राष्ट्रियता बलियो होइन, राष्ट्रियता कमजोर हुने कुरा भयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता अलिकति त्यो विषय भयो कि भन्ने पनि होइन, त्यो हुँदै होइन। हामीले चाहिँ त्यो नागरिकता चाहिँ अहिलेसम्म जो दिइरहेका थियौँ त्यसले चाहिँ कहाँनिर चाहिँ के असर पार्यो त? हामीले कानुन बनाउँदाखेरि अर्को यो पनि पाटो हुन्छ कि त्यो कानुनले हाम्रो समाजमा कस्तो नकारात्मक प्रभाव पार्यो त? अहिले कतै नकारात्मक प्रभाव पार्यो त? कुनै एउटा उदाहरण छ त? एउटा उदाहरण छैन। फेरि 7 वर्षपछि तपाईले आखिर दिँदै हुनुहुन्छ। 63 मा गैर नेपालीहरूले पनि त धेरै नागरिकता पाए भनेर त पनि विश्लेषण गर्छन्। छैन, मैले अहिले तपाईलाई डाटा सुनाएँ 26 लाख।
26 लाख मध्ये 20 लाख चाहिँ पहाडी समुदाय र हिमाली समुदायको नागरिकले नागरिकता ल्याछन्, 6 लाख मधेसीले नागरिकता पाछन्। कसले चाहिँ पायो? यस्तो हावाको बरमा चाहिँ कसैले बोल्नु हुँदैन। र यस्तो कुराहरू के हुन्छ, संवेदनशील विषय हो। यसमा हामीले बिना तथ्यको एउटा कुरा बोल्नु हुँदैन, तथ्य प्रस्तुत गर्नुपर्छ र तथ्य प्रस्तुत गर्नुपर्छ। अर्को कुरा के हुन्छ भने यहाँ जसरी यो नागरिकतालाई यसरी हौवा बनाइएको छ नि, जो कमजोर मुलुकहरू हुन्छ, जो गरिब मुलुकहरू हुन्छ, त्यहाँ चाहिँ यस्ता खाले चाहिँ यो अनर्गल विषयहरूतर्फ डाइभर्ट गर्ने देश दुनियाँ चाहिँ पुरै विश्व चाहिँ तपाईँलाई वर्ल्ड ग्लोबलाइजेसनको मार्गमा अगाडि बढिसकेको स्थिति छ। आज अमेरिका सबैभन्दा शक्तिशाली मुलुक होइन? के छ अमेरिकाको नागरिकताको प्रावधान? सबभन्दा बढी त उसैलाई दुनियाँसँग थ्रेट छ। त्यहाँ के छ त प्रावधान? के यति जटिल छ त? तपाईले पढ्न जाँदाखेरि भोलिदेखि त्यसले एउटा चाहिँ कार्ड दिन थाल्छ। तपाईँलाई केही दिन बस्नुभयो भने 4 वर्षमा त तपाईँले ग्रिन कार्डै पाउने स्थिति बन्छ। सबै कुरा गर्न सक्नुहुन्छ। त्यहाँ रास्तामाथि खतरा पर्दैन। भारतमा चाहिँ 7 वर्ष, पाकिस्तानमा करिब 5 वर्ष, मालदिप्समा करिब 12 वर्ष, यी राज्यका महत्त्वपूर्ण अङ्गमा जान समेत त्यहाँ त्यो ठाउँमा चाहिँ बन्देज लगाइएको छ। नेपालको हकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, लगायतका सभामुख, प्रदेश प्रमुख, सभामुखमा चाहिँ जान पाइँदैन होइन? तर ती देशहरूले ल्याएको ट्रेनलाई हेर्दाखेरि, विश्वको ट्रेनलाई हेर्दाखेरि विदेशी बुहारी होस् या विदेशी ज्वाइँ होस्, त्यसलाई चाहिँ आफ्नो मुलुकमा प्रवेश गराउनका निम्ति अलिकति जटिल प्रावधान त हुँदो रहेछ। यसले चाहिँ सबभन्दा बढी असर पारेको चाहिँ बुहारीलाई हो। र बुहारी र ज्वाइँमा फरक छ, यसको भिन्नता पनि बुझ्नु पर्यो। र बुहारी जसलाई भन्दैछौँ विदेशी नागरिक होइन। तपाईँले सबै कुरालाई लत्याएर अगाडि बढ्नु हुँदैन। हाम्रो धार्मिक मान्यताहरूलाई पनि कुनै बेला टेक्नुपर्छ। धार्मिक मान्यता अनुसार पनि के हुन्छ भने स्त्रीको कुनै जात हुँदैन, स्त्रीको कुनै धर्म हुँदैन, स्त्रीको कुनै गोत्र हुँदैन। बुझ्नु भएन? बिहेभन्दा अगाडि त जब ऊ बिहे गरेर आएपछि आफ्नो गोत्र परित्याग गरेर आउँछ, आफ्नो कुल वंशलाई त्याग गरेर आउँछ, आफ्नो मातृभूमिलाई त्याग गरेर आउँछ। यी सबै कुरा त्याग गरेर कुन चाहिँ अंगीकार गर्छ उसले त आफ्नो पतिको जो गोत्र हुन्छ त्यसलाई अंगीकार गर्छ, पतिको वंशलाई अंगीकार गर्छ। अनि के भन्छ उसको मातृभूमि परिवर्तन हुन्छ, सारा कुरा कर्मभूमिमा परिणत हुन्छ। अनि यो सारा कुरा उसले गर्छ र समाजमा हाम्रो सबभन्दा सानो युनिट भनेको देशको एउटा परिवार हो। र जो व्यक्ति एउटा परिवारको अङ्ग भइसक्यो, त्यो परिवारको मालिक भइसक्यो, ऊ चाहिँ समाजको मालिक बन्न पाउने कि नपाउने, त्यो चाहिँ देशको मालिक बन्न पाउने कि नपाउने, त्यसलाई चाहिँ त्यसरी चाहिँ रोक्न मिल्छ? कुनै आधार छ? र यसको जटिलता अहिले कस्तो सिर्जना हुन गइरहेको छ भने अहिलेसम्म संविधानमा भएको नागरिकताको जो प्रावधानहरू छ, संविधानले चाहिँ नागरिकता दिने भनेको छ। जस्तै जन्मसिद्धको सन्तानहरूले वंशजको नागरिकता पाउने भनेको छ। तर खोइ त आज संविधान बनेको पनि 5 वर्ष हुन आँटिसक्यो, खोइ त आजको दिनसम्म प्राप्त गरेको। यो जटिलताको बारेमा कसैले सोचेको छ? यहाँ चाहिँ भन्नलाई भनियो कुनै नियम कानुन छैन। अब यसले कति जटिलताहरू सिर्जना गर्छ। भोलि चाहिँ बच्चाको तपाईँलाई चाहिँ आफ्नै बच्चा जन्मियो, त्यसको जन्म दर्ता गराउँदाखेरि बुवा आमाको दुईटैको नागरिकता प्रमाणपत्र अनिवार्य छ। अब त्यो बच्चालाई कस्तो प्रभाव पर्यो? त्यसबाट जो सन्तान तपाईँको जो वंशज नागरिक जन्मिँदैछ त्यसमाथि के प्रभाव पर्ने भयो? र यो भन्ने कुरा के हो भने यसरी चाहिँ हचुवाको भरमा सामाजिक मान्यतालाई विकल्पहरू धेरै छन्। त्यो 7 वर्षभित्र श्रीमान बित्यो भने त्यो स्थिति के होला? त्यसपछि उसँग कस्तो अन्याय होला? जन्म दर्ताका विषयहरू पनि उठे, सबभन्दा स्कुल भर्नाका विषयहरू पनि उठे। सबभन्दा महत्त्वपूर्ण विषय के हो भने यसमा चाहिँ यो पितृसत्तात्मक जो समाज हाम्रो छ नि, त्यसले फेरि एकचोटि चाहिँ लैङ्गिक विभेद गर्दैछ र महिलामाथिको त्यो शोषण, महिलामाथिको विभेद, महिलामाथिको अन्याय फेरि पनि कायम हुन गइरहेको छ। त हामी यस्तो सभ्य समाजमा यो पुरै आजको युगमा हामी जे कुरा गर्दैछौँ हामीले यो कुराको जवाब दिनुपर्छ। यो आज हामीले जो हठात एउटा कुनै कानुन बनाउन गइरहेका छौँ र अहिलेसम्म यो देशमा भएको कानुनलाई जो हामीले लत्याएर अगाडि बढ्दैछौँ, त दुनियाँले यो कुरालाई त हेर्छ कि यो कति असहिष्णु हुँदैछ आफ्नै मुलुकमा, आफ्नै नागरिकसँग यसले गर्ने। यसरी चाहिँ गर्दाखेरि यसले राष्ट्रियता बलियो होइन अपितु राष्ट्रियता कमजोर बनाउँछ। तर 7 वर्षमा के जादु र चमत्कार हुन्छ कि 7 वर्ष अगाडि जो व्यक्तिलाई तपाईँले अराष्ट्रिय देख्नुहुन्छ त्यो 7 वर्षपछि कसरी राष्ट्रवादी हुन्छ? अर्को विषय महत्त्वपूर्ण छ कि 7 वर्षको जो प्रावधान राख्नुभयो त 7 वर्षको प्रावधान किन राखियो भने राजनीतिक अधिकारहरू दिनु हुँदैन रे। त हामीसँग एउटा डाटा छ अहिले कि 7 वर्ष भन्दा कम समयमा हाम्रो यहाँको राजनीतिक अधिकार प्राप्त गरेको कुनै नागरिक तपाईँले भेट्नु भएको छ कि कुनै वैवाहिक अङ्गीकृत नागरिक 7 वर्ष बिहे गरेर नपुग्दै चाहिँ ऊ देशको चाहिँ सांसद भइसकेको, मन्त्री भइसकेको कुनै हामीसँग एउटा रेकर्ड छ?
त अनि यो हचुवाको भरमा एउटा तथ्य छैन, एउटा हामीसँग आधार छैन, तर चाहिँ एकदम उ गर्ने के भन्छ शङ्का गरिहाल्ने, फेरि के देशमा राष्ट्रसँग खेलवाड गर्ने, राष्ट्रघात गर्ने अथवा यो देशको जो अखण्डता छ, सार्वभौम सत्ता छ, योसँग खेलवाड के यो अङ्गीकृतले मात्रै गर्छ भन्ने कतै लेखिया छ? अहिलेसम्म त देशमा जति पनि गतिविधि भएका छन्, चाहे देश बेच्ने काम होस्, राष्ट्रसँग खेलवाड गर्ने काम होस्, राष्ट्रिय एकतासँगलाई खलल पुर्याउने काम होस्, ती सबै काम त यहाँको वंशजै नागरिकहरूले गरेको छ नि त। हामी कार्यक्रमको अन्तिमतिर छौँ। जसरी चाहिँ अहिले अब नागरिकताको विषय अलिक पेचिलो ढङ्गले प्रस्तुत पनि भएको छ, सम्भवतः सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टीसँग 2/3 बहुमत पनि छ, 2/3 को नजिक बहुमत छ। त्यो बहुमतले भोलि नागरिकता विधेयक पास होला, यो प्रावधान लागू होला। तर अब चाहिँ यसको मध्यमार्गी बाटो चाहिँ के हुन सक्छ? यहाँहरूलाई चाहिँ जस्तो नेपाली कङ्ग्रेसका केही सांसदहरूले उहाँहरूले पनि विरोध गर्नुभएको छ यो विषयमा, केही विश्लेषकहरूले पनि विरोध गरेका छन्। यहाँले पनि कतिपय ठाउँमा दिने गरेको एउटा उदाहरण चाहिँ राजा महेन्द्रको उदाहरण, सिक्किम दार्जिलिङबाट चाहिँ मान्छे ल्याएर चाहिँ नेपालमा राखियो, त्यति बेला चाहिँ अराष्ट्रिय भइएन। यी व्यावत उदाहरणहरूलाई चाहिँ समग्रतामा हेर्दाखेरि चाहिँ अबको विकल्प बाटो कसरी अगाडि बढ्नुपर्छ? सामान्य कुरा के हो भन्ने, जुन कुरा एकदम स्पोन्टेनियसली अगाडि बढिरहेको हुन्छ, जसबाट कुनै खतरा देखिँदैन, जसबाट सबै कुरा नर्मल छ, जस्तै शान्त अवस्थामा रहेको पानीमा तपाईँले ढुङ्गा फालेर हलचल किन मचाउन खोजिराख्नु भएको छ? जब त्यहाँबाट कुनै हामीलाई असुविधा भएको छैन, त्यसबाट चाहिँ कुनै नकारात्मकता हामीले देखिरहेका छैनौँ भन्ने, यसरी चाहिँ असहज परिस्थिति सिर्जना गरेर यो मण्डले राष्ट्रवाद चाहिँ जो प्रस्तुत गर्न खोजिएको छ, राजा महेन्द्रको बादमा जो टेकेर अहिले यहाँको कम्युनिस्ट सत्तासीन नेताहरू जसरी जो मार्गमा चाहिँ अगाडि बढिरहेका छन्, यसले मुलुकमा निम्त्याउने जो विध्वंसात्मक गतिविधिहरू हुनेवाला छ, त्यसको जिम्मेवारी कसले लिन्छ? यसले जो समाजमा एउटा विकृति फैलाउन गइरहेको छ, यसको जिम्मेवारी कसले लिने? त्यसकारणले हाम्रो भनाइ के हो भने, जे चलिआएको जे प्रचलित कानुन छ त्यसलाई एज इट इज राखौँ, त्यसले कतै कुनै प्रकारको चाहिँ हानि पुर्याएको छैन। यतिकै आफ्नै मनले चाहिँ अरूको बारेमा नकारात्मक कुरा नसोचौँ, शङ्का उपशङ्का नगरौँ। आजको दिनसम्ममा कुनै पनि यस्तो एउटा उदाहरण छैन जसमा चाहिँ यो अङ्गीकृत नागरिकले यो देशसँग घात गरेको होस्। त्यसकारणले यस्ता कुराहरू गरेर चाहिँ समाजमा चाहिँ हामीले यो साम्प्रदायिक रूपमा चाहिँ दङ्गा भड्काउने, नागरिकको बिचमा विभेद गर्ने, सांस्कृतिक रूपमा प्रहार गर्ने, यस प्रकारको यो रीतिरिवाज परम्परालाई मान्दिन्न भनेर जसरी अगाडि बढिएको छ र कानुन बनाउने जो एउटा सामान्य मान्यता हुन्छ त्यसलाई पनि त्यो पनि सिद्धान्त आधार प्रमाण र विश्लेषणै नगरिकन अगाडि बढेको र सबभन्दा महत्त्वपूर्ण कुरा कि संविधानमा हुँदैन भएको प्रावधानलाई जसरी चाहिँ अहिले यो कुरा ल्याउँदैछ, यसले भोलिको दिनमा संवैधानिक सङ्कट पनि निम्त्याउँछ। त्यसकारण मुलुकमा अहिले पुरै विश्व नै कोरोनाको महामारीमा परेको बेलामा त्यतातिरबाट मान्छेलाई एक सिनको भाँच्न सकेका छैन सरकार। दिन रात चाहिँ पुरै वैज्ञानिक भएर, कहिले चाहिँ त्यो प्रवचन दिने व्यक्ति भएर चाहिँ पुरै एकदम प्रवचन दिइरहेका छन्, अनाप शनाप बोलिरहेका छन्। सरकार प्रमुखलाई कुनै जिम्मेवारी छैन, नैतिक आधार देखिँदैन केही। त्यतातिर जनताको जीवन रक्षामा केही एउटा सिनको भाँच्न नसक्ने र यो अनावश्यक कुराहरू ल्याएर यहाँ चाहिँ जनताको बिचमा जसरी अहिले वैमनस्यता फैलाउन खोजिएको छ र संवैधानिक सङ्कट निम्त्याउन खोजिएको छ, जसरी महिलामाथि विभेदलाई फेरि निरन्तरता दिन खोजिएको छ, यी कुराहरूलाई मान्न सकिँदैन। त्यसकारण जे प्रचलित कानुन छ त्यसलाई यथास्थानमै यथावत राखेर अगाडि बढौँ भन्ने हो। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नागरिकता विधेयकमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।